शौचालयबाट धुवाँ निस्किएपछि 79 यात्रु बोकेर काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज पुनः नेपालगञ्ज नै फर्किएको छ। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार बिहान 9:49 काठमाडौँका लागि उडेको श्रीको बमबार्डियर -Q400 विमानको शौचालयभित्र धुवाँ निस्किएको सङ्केत ककपिटमा रहेको उपकरणमा देखिएपछि चालक दलले उक्त विमानलाई 6 मिनेटमै नेपालगञ्ज विमानस्थलमा फर्काएका थिए। पाइलटले ल्याबोरेटरीमा धुवाँ निस्किएको सङ्केत देखिएपछि 5 माइलबाटै जहाज फर्काए। विमानस्थल प्रमुख खनालले भने जहाज अवतरण भइसकेपछि हामीले पनि धुवाँ निस्किएको देख्यौं। इन्जिन बन्द गरेपछि धुवाँ पनि रोकियो। उनका अनुसार उक्त विमानका सबै यात्रुलाई विमानस्थलमा राखिएको छ। श्रीले अर्को विमान पठाउने वा नपठाउने बारे नेपालगञ्ज विमानस्थललाई कुनै जानकारी गराइसकेको छैन। श्रीसँग बमबार्डियर 4 र CRJ-4 गरी 8वटा जहाज रहेका छन्। त्यसैगरी अब अर्को समाचार। सप्तकोशी नदी पश्चिमतर्फ धार परिवर्तन गरी मानव बस्तीमा पस्दा उदयपुरको बेलका नगरपालिकाका 20,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। झण्डै 3.5 दशकपछि सप्तकोशीले पुरानै धारमा फर्किएर नेपालको बेलुकाको मानव बस्ती तहस नहस पारेको छ। सप्तकोशीको बाढी बुधबार बिहान 4 बजे बेलुका 1, 2, 3, 8 र 9 वडामा पसेको थियो। कोशीले केही दिनदेखि कटान गरिरहे पनि सरकारले बेलैमा सक्रियता नदेखाउँदा यस्तो अवस्था आयो। बेलुका 3 का बासिन्दा अरिलाल उरावले भने अहिले बाँध भत्काएर कोशी पसेको मानव बस्तीमा 2045 साल अघि पनि कोशी नै बग्थ्यो। 2045 सालको भूकम्पपछि बिस्तारै धार परिवर्तन गरी कोशी पूर्वतर्फ हानिएको थियो। नदीले छाडेको भागमा 2051 सालदेखि घर बनाएर मानिस बस्न थालेका थिए। यस्तो विपत्ति आउला भनेर सोचिएन। बेलुका 3 का अर्का बासिन्दा किशन राईले भने 2040 साल अघि पनि अहिलेकै बस्तीमा कोशीले पीडा दिएको थियो। पछि कोशी पूर्वतिर हानिएपछि शान्त होला भन्ने सोचेका थियौं, तर यसको फर हुँदो रहेनछ उनले भनेका छन्। त्यस्तै अब चुनावको प्रसङ्ग। सत्ता गठबन्धनमा आबद्ध 5 दल आगामी 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निष्कर्षमा पुगेका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन आबद्ध 5 दलको बैठकले आगामी 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले भने गत 22 असारमा नै 2 मङ्सिरमा निर्वाचन गर्ने गरी सरकार समक्ष निर्वाचनको मिति प्रस्ताव गरेको थियो। गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 4 मङ्सिरमा निर्वाचन गर्ने सहमति गठबन्धन आबद्ध दलबीच बनेको जानकारी दिएका छन्। 4 मङ्सिरमा निर्वाचन गर्ने सहमति भएको छ। अब मन्त्री परिषद बैठकले मिति तोक्छ। बैठकपछि काङ्ग्रेस वरिष्ठ नेता पौडेलले भने निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको मिति आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ। त्यस्तै अब अर्को समाचार। ललितपुर महानगरपालिका र प्रहरीबीच ट्राफिक व्यवस्थापनको विषयलाई लिएर विवाद सृजना भएको छ। महानगरपालिकाले आफ्नो क्षेत्र भन्दै ललितपुर महानगरभित्रका विभिन्न ठाउँको सडक बाटोलाई एकतर्फी वान वे कायम गरेपछि ट्राफिक प्रहरीले त्यसलाई हटाएसँगै विवाद उत्पन्न भएको हो। सडक बाटोको विषयलाई लिएर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र प्रहरी महानिरीक्षण आइजिपी धीरज प्रताप सिंहबीच फोन संवादमा भनाभन भएको स्थिति आएको छ। महानगरपालिकाले गत 10 साउनबाट नक्खु एकान्त कुनामा लागू गरेको वान वे प्रहरीले हटाएको थियो। महानगरपालिकाले यसअघि पनि विभिन्न सडकमा वान वे कायम गर्दै आएको थियो। प्रहरीले यसअघि व्यवस्था गर्दै आए पनि पछिल्लो पटक भनी महानगरपालिकाले गरेको वान वे सडकलाई हटाएर दुईतर्फी बनाएको हो। प्रहरीले वान वे हटाएपछि मेयर महर्जन आफै वान वे क्षेत्रमा पुगेर फेरि दुईतर्फी गाडी सञ्चालनमा रोक लगाएका थिए। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूसँग नअल्झिन आग्रह गरेका छन्। आगामी मङ्सिरमा हुने आम निर्वाचनमा ध्यान दिन आग्रह गर्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्। उनले भनेका छन्, मङ्सिरको चुनावमा ध्यान दिनु है, सबैले मसँग नहल्झिनु, आफ्नो काम गर्नु। स्वतन्त्रबाट धरान उपमहानगरको प्रमुखमा निर्वाचित भएका साम्पाङ सामाजिक सञ्जालमा सक्रिय देखिन्छन्। त्यसैगरी अब अर्को समाचार। प्रदेश लोकसेवा आयोग कर्णालीले यही साउन 4 गते लिएको स्वास्थ्य सेवा हेल्थ इन्फेक्सन समूहका परीक्षार्थीलाई 2 वर्ष उम्मेदवार हुन नपाउने गरी रोक लगाउने निर्णय गरेको छ। आयोगबाट साउन 7 गति सञ्चालन भएको विज्ञापन नम्बर 584 588 7879 को सहायक स्तर 4थो तह अयव पदको प्रथम चरणको लिखित परीक्षामा सहभागी सिद्धकुमार गाउँपालिका 3 सल्यानका स्थायी बासिन्दा आइडी 14057 र रोल नम्बर 4466 का नवीन कुमार रेउलेलाई आयोगले 2 वर्षसम्म कुनै पनि परीक्षामा उम्मेदवार हुन नपाउने गरी रोक लगाएको छ।
आएको 16 गति बसेको बैठकले प्रदेश लोकसेवा आयोग ऐन 2075 को दफा 64 को उपदफा 1 को खण्ड ख बमोजिमको कसरमा रेउलेलाई आगामी 2 वर्षसम्म हुने पदपूर्ति सम्बन्धी सबै विज्ञापनमा उम्मेद्वार हुन नपाउने गरी रोक लगाएको आयोगका प्रवक्ता बुद्धि बहादुर खत्रीले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार, ताइवान मुद्दामा चीनले नेपाललाई घुसाएको छ। अमेरिकी सभामुख ताइवान फँसेपछि चीनले नेपाललाई यो प्रकरणमा जोडेको हो। नेपालका लागि चिनिया राजदूत हो यान्छीले नेपाल एक चीन सिद्धान्त प्रतिको प्रतिबद्धतामा दृढतापूर्वक उभिने विश्वास व्यक्त गरेकी छन्। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणबारे बुधबार बिहान एक टिप्पणी गर्दै राजदूत होले ताइवान स्वतन्त्रताको नेपालले दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्दै उक्त विश्वास गरेकी हुन्। चीनले एक चीन सिद्धान्तप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता र ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्दछ। उनले भनेकी छन्, यो नेपाल चीन सम्बन्धको राजनीतिक आधार पनि हो। चीन नेपाल हिमाल र नदीले जोडिएका असल छिमेकी, भरपर्दो मित्र र भरपर्दो साझेदार रहेको पनि उल्लेख गर्दै राजदूत होले भनेकी छन्, दुई देशले आफ्नो सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डता सम्बन्धी मूल हितका मुद्दाहरूमा सधैँ एक अर्कालाई बुझेका छन् र समर्थन गरेका छन्। राजदूत होले एक चीन सिद्धान्तप्रति चीनको वैध र जायज अडानलाई बुझेर नेपालले समर्थन गर्ने विश्वास व्यक्त गरेको पनि उनले बताएका छन्। हामी विश्वास गर्छौँ कि नेपाल सरकार र यहाँका जनताले एक चीन सिद्धान्तको पालना गरिरहनेछन् र चीनको वैध र जायज अडानलाई बुझेर निरन्तर समर्थन गर्नेछन्। उनले भनेका छन्, एकअर्काको सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षा गर्न चीनसँग मिलेर काम गर्नेछन्। त्यस्तै अब अर्को प्रसङ्ग, आमिर खान र स्टार बलिउड फिल्म लालसिंह चड्ढालाई नेपाली निर्माताले 2 करोड तिरेका छन्। यो फिल्म नेपाल भित्राउनका लागि निर्माताले यति ठूलो रकम तिरेका हुन्। नेपालका वितरक मनोज राठीले आमिरको यो फिल्मले अहिलेसम्म बनेका सबै फिल्मको रेकर्ड तोड्ने आकलनका कारण महँगोमा किनेको बताएका छन्। यो फिल्मलाई नेपालमा ब्याकट्रेस एन्टरटेनमेन्टले वितरण गर्दैछ। लालसिंह चड्ढा टम हक्सको ब्लकबस्टर फिल्म फरेस्ट गम्पूको हिन्दी रिमेक हो। त्यस्तै अब अर्को समाचार, वाम गठबन्धनको विकल्प बन्ने उद्घोषसहित माओवादी केन्द्र बनाउने उद्घोष गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले फेरि सत्ता गठबन्धनको रटान लगाउन थालेका छन्। प्रचण्डले तत्कालका लागि समाजवादी केन्द्र बनाउने बताइरहँदा यो नामको पार्टी दर्ता नै भइसकेको खबर बाहिर आएको छ। नेकपा एकता राष्ट्रिय अभियानको संयोजकबाट वामदेव गौतमलाई निष्कासित गरेर संयोजक बनेका युवराज सफल समाजवादी केन्द्र नामको नयाँ पार्टी समाजवादी केन्द्र नामको नयाँ पार्टी खोलेका छन्। नेकपा एकता राष्ट्रिय अभियानको नाम परिवर्तन गरेर सफलले समाजवादी केन्द्र राखेका हुन्। मङ्गलबार बसेको बैठकले नेकपा एकता राष्ट्रिय अभियानको नाम परिवर्तन गरी समाजवादी केन्द्र राख्ने निर्णय गरेको भन्दै त्यसको जानकारी निर्वाचन आयोगलाई गराइएको छ। केन्द्रलाई साझा चुनावी मोर्चाको रूपमा प्रयोग गरेर जाने निर्णय गरेको आयोगलाई लेखिएको पत्रमा उल्लेख गरिएको छ। चुनावको मिति घोषणापछि समाजवादी केन्द्रमा आबद्ध कुनै पनि दलमा चुनाव चिन्ह लिएर आयोगमा पेश गर्ने पत्रमा लेखिएको छ। त्यस्तै अब मनसुन जन्य विपदको प्रसङ्ग, मनसुन जन्य विपदका 2 महिनामा देशभर 97 जनाको ज्यान गएको छ। यस वर्ष 18 जेठबाट नेपालमा मनसुन हो। यो मिति यता 18 साउनसम्मको 2 महिनाको अवधिमा मनसुन जन्य विपदका 710 घटनामा परि 97 जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यो अवधिमा 4 जना बेपत्ता तथा 215 जना घाइते भएको र 870 परिवार प्रभावित भएका छन्। यस वर्ष मनसुन जन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। 2 महिना अवधिमा 157 घर पूर्ण रूपमा क्षति हुँदा 247 घर आंशिक प्रभावित बन्न पुगेको छ। यो अवधिमा सबैभन्दा बढी 38 घरमा झापा र त्यसपछि 28 घटना सुनसरीमा भएको छ। कैलाली, अछाम, म्याग्दीमा सबैभन्दा बढी 5 भएको छ। यी जिल्लामा अवस्थित यो अवधिमा 5 जनाको ज्यान गइसकेको छ। यस्तै कञ्चनपुर, तनहुँ, धादिङ र बागलुङमा 4 जनाको ज्यान गएको तथ्याङ्क रहेको छ। यसैगरी यही अवधिमा ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा, गोर्खा, प्युठान, कपिलवस्तु र दाङमा 3 जना। त्यस्तै यसै अवधिमा घटेका विपदजन्य घटनामा सप्तरी, बारा, पर्सा, चितवन, मकवानपुर, रोल्पा, गुल्मी, बर्दिया र सल्यानमा 2-2 जनाको मृत्यु भएको छ। त्यस्तै आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। बिहिबार छापावाला सुनको मूल्य
96,100 रुपियाँमा कारोबार भएको छ। बुधबार 15,300 रुपियाँले कारोबार भइरहेको छापावाला सुन आज 800ले बढेर 96,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 95,600 रुपियाँ निर्धारण भएको छ। यता चाँदीको मूल्य भने स्थिर रहेर प्रतिकिता 1,210 रुपियाँमा नै कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही प्रमुख खबरहरू यति नै। पलपलको न्युज अपडेटको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।